पूर्व परराष्ट्र मन्त्री उदयपुरको क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्काले कटारी स्थित त्रिवेणी माविलाई आवश्यक भवन र दुईवटा स्कुल बस उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज विद्यालयले राखेको भेटघाट कार्यक्रममा बोल्दै डाक्टर खड्काले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। विद्यालयले माग गरेको भवन र स्कुल बसका लागि आवश्यक डिजाइन प्रपोजल लिएर आउन आग्रह गर्दै खड्काले त्यसका लागि आफूले सहयोग गर्ने बताउनु भयो। मलाई एउटा डिजाइन दिनुस् अनि त्यो डिजाइन कहिले आयो फेरि भेट्दाखेरि डाक्टर एउटा के भवन गर्दै पर्व चाहिँ पहिले डिजाइन हुन्छ फेरि डिजाइन छैन हामी ल्याउँछ भने भित्रै अनि अब त्यो बेला नै मैले मागेको डिजाइन ल्याउनु नि इस्टिमेट मलाई यहाँ दुईचोटि ल्याउनु अनि फेरि काम जाँदाखेरि एउटा खै डाक्टरले सहयोग गरिदिनु भयो खोइ त डिजाइन दिएको मलाई खोइ इस्टिमेट त्यस कारण तपाईँहरूले त्यसै गरी सिद्धिचरण राजमार्गको स्तर उन्नति कटारी अस्पताललाई प्रादेशिक अस्पतालमा विकास गर्ने यहाँको नदी कटानको नियन्त्रण बजारमा सडक चौडा गर्ने लगायतका समस्या बारे पनि छलफल गरी सम्बन्धित निकायमा कुरा राख्न सरकारवालाहरूलाई डाक्टर खड्काले काठमाडौँ आउन आग्रह गर्नुभएको छ। कार्यक्रममा बोल्दै कटारी नगरपालिकाका मेयर राजेश चन्द्र श्रेष्ठले कटारी नगरपालिकाले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। नगरका सबैले महसुस गर्न सक्ने सरकार भएकाले नगरका सबै विद्यालयको स्तर उन्नति नगरको जिम्मामा रहेको मेयर श्रेष्ठले बताउनु भएको छ। नगरभित्रका विद्यालयहरूमा निःशुल्क शिक्षा उपलब्ध गराउने र कटारी नगर अस्पतालमा निःशुल्क उपचार गराउनका लागि नगरले छलफल गरिरहेको पनि मेयर श्रेष्ठले बताउनुभयो। त्यसै गरी उदयपुरकै बेलका नगरपालिकाका मेयर अशोक कार्कीले त्रिवेणी मावि राम्रो वातावरण भएको विद्यालय रहेकोले यसलाई थप विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। त्यसै गरी कटारी नगरपालिकाका सामाजिक विकास शाखाका संयोजक तथा वडा नम्बर 7 अध्यक्ष सुबिन ढुङ्गाना वडा नम्बर 4 वडाध्यक्ष भूपेन्द्र सिंह तामाङले विद्यालयको वर्तमान अवस्थामा छात्रावास भवन विद्यालय बसको आवश्यकता रहेकाले सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मणिराज दाहालले नगरपालिकाले यस वर्ष निःशुल्क विज्ञान संकाय अध्ययन गराउने वातावरण तय गरेकोले यसको थप विकास भएकाले नगरपालिकालाई धन्यवाद दिनुभएको छ। त्यसै गरी शिक्षक अभिभावक संघका अध्यक्ष मोहन कोइरालाले विद्यालयलाई धेरैले योगदान दिएकाले डाक्टर खड्काले पनि यसलाई योगदान दिनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रधानाध्यापक बालकृष्ण कार्कीले यस विद्यालय क्षेत्रकै नमुना र गुणस्तरीय अध्ययन भइरहेको विद्यालयमा भवन स्कुल बस आवश्यक रहेकाले डाक्टर खड्कासँग माग गर्नुभयो। त्यसै गरी एक विद्यालय एक नर्स कार्यक्रममा पनि विद्यालयलाई राख्न प्रकारकीले आग्रह गर्नुभएको छ। कार्यक्रममा जनप्रतिनिधिहरू राजनीतिक दलका प्रतिनिधिहरू विद्यालयसँग सम्बन्धित सरकारवालाहरू तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो।